आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज खास गरेर नेपालमा कृषकहरूलाई सदैव मल अभाव र सरकारले थालेका प्रक्रियाहरू लामो समयसम्म भइराख्दा पनि किन अड्किरहन्छन् र नेपालमै मल उत्पादनको समस्या समाधान गर्न सकिन्छ या सकिँदैन, रासायनिक मल र त्यसैगरी अर्ग्यानिक मलहरू उत्पादन गर्नको लागि के गर्नुपर्छ, के आवश्यक छ, सरकारले रासायनिक मल उद्योग स्थापना गर्ने भनेर विभिन्न प्रक्रियाहरू थाल्दै गर्दा किन सफल हुन सकिरहेको छैन र खास गरी मलको कुरालाई लिएर कृषकहरू हरेक वर्ष जस्तो समस्या झेल्दै आइरहेका छन्। धान बाली लगाउने बेलामा आइपुग्नु पर्ने मल अहिले गहुँ छर्ने बेलासम्म पनि आइपुगेको छैन र मलको अभाव यो वर्ष मात्रै होइन, हरेक वर्ष जस्तो दोहोरिने गरेको छ। के नेपालमा मल उद्योगको स्थापना सहज छ या छैन? के गर्यो भने किसानहरूलाई मलको अभावबाट मुक्त गर्न सकिन्छ र अर्ग्यानिक मलमा हामीले अब कसरी जोड दिने भन्ने विषयमा आज केन्द्रित भएर छलफल गर्नेछौँ। र आजको छलफलमा कृषि विज्ञ डिल्लीराम शर्मा हुनुहुन्छ, उहाँ पूर्व महानिर्देशक पनि हुनुहुन्छ कृषि विभागको। त्यसै गरी भोलामान सिंह हुनुहुन्छ, उहाँ धान विज्ञ पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो पारिजात महिला समूह फिक्कल गाउँपालिका सिन्धुलीके हुनुहुन्छ, उहाँ कृषक हुनुहुन्छ, मन्जु पहाडी हुनुहुन्छ। त्यसै गरी ग्रिन जोन एग्रो फार्म रूपन्देहीका कृषक हुनुहुन्छ, ईश्वरी भण्डारी हुनुहुन्छ। यहाँहरूसँग जोडिएर म वास्तवमा कृषकका पीडा के हुन् र खास मल अभाव, वर्षेनी जसो मल अभाव हुनुलाई चाहिँ कसरी समाधान गर्नुपर्ने, राज्यले के गरिदिनु पर्थ्यो र किन यस्तो समस्या दोहोरिरहन्छन् जसले गर्दा किसानको हैरानी सधैँ हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल अगाडि बढाउँदैछौँ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे माउन्टेन टेलिभिजनमा। स्वागत छ यहाँहरूलाई। सुरुमा म डिल्लीराज शर्मा सरसँग जोडिन चाहे। सर, लामो समय भयो, वर्षौं जसो अब मल आउँछ, किसानले मल पाउँछन्, समयमै मल पाउँछन् भनिन्छ। यो वर्षलाई मात्रै हेर्ने हो भने धानको सिजनमा मल मगाइयो, बङ्गलादेशबाट मगाउने भनियो, तर अहिले गहुँ छर्ने बेलासम्म पनि मल आइसकेको छैन। केही दिन अगाडि मात्रै निर्णय गरिएको छ, बल्ल सरकारले निर्णय गरेको छ मल लिएर आउनुस् भन्ने निर्णय गरेको छ। के देख्नुहुन्छ सर, कहाँनिर कमजोरी भए, कहाँनिरको समस्याका कारण यस्तो यो किसानले सधैँभरि मलको अभाव झेलिरहनु पर्ने? मलको त सधैँ अभावै छ। अब हामी पनि एउटा कृषि सहकारीमा हामी आबद्ध भएर काम गरेका छौँ। मल चाहिँ अर्ग्यानिक मलबाट यसो उत्पादन अलिअलि गर्छौँ, तरकारीहरू लगाएका छौँ। यहाँ धेरै मलको चाहिँ धेरै अभावै छ। म डिल्लीराज शर्मा सरसँग जोडिन चाहे। सर, सधैँभरि मलको अभाव, कृषकको गुनासो सधैँभरि यही रहन्छ, कहाँनिर चुकेका छौँ सर हामी? धन्यवाद। अब हेर्नुहोस्, हाम्रो चाहिँ म दुई तिन कुराहरू भन्छु हामी कहाँनिर चुकेछौँ भन्ने कुरा। पहिलो कुरा के छ भनेपछि हाम्रो नेपालमा हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मल चाहिने भनेको वर्षमा लगभग 6 देखि 7 लाख मेट्रिक टन हामीलाई मल चाहिन्छ। हजुर। तर सरकारले त्यो बजेट 3 देखि 4 लाख मेट्रिक टन सम्म चाहिँ मात्र चाहिँ उपलब्ध गराइरहेको अवस्था छ। र यसले के दियो भने पहिलो कुरो हामीलाई चाहिने 7 लाख मेट्रिक टन र उपलब्ध हुन सक्ने अनुदानको बजेट 3 देखि 4 लाख मेट्रिक टन भनेपछि त्यहीँनिर ग्याप भइसक्यो। 3-4 लाख मेट्रिक टन चाहिँ हाम्रो कम आउने त्यहीँ देखिसक्यो। दोस्रो कुरो, अब यो वर्ष सबैभन्दा बढी भएको छ मलको लागि, तर त्यो अहिलेसम्म 1 पैसा पनि खर्च गर्न सकेको छैन। हाम्रो धानको सिजन पनि गइसक्यो, गहुँ पनि जान थालिसक्यो, मकै पनि जान थालिसक्यो। अब हामीले चाहिँ ल्याउनु पर्ने मल चाहिँ समयमा हामीले ल्याउन सकेका छैनौँ। त्यो भनेको चाहिँ अब एउटा चाहिँ एक्सक्युज कहाँ हुन सक्छ भने अब कोभिडले गर्दाखेरि अलिकति समस्या भएको हुन भन्ने अहिले यो सालमा एउटा एक्सक्युज त्यो हुन सक्छ। त्यही पनि हामीले हेर्ने हो भने हाम्रो चाहिँ मलदेखि पाएका सबै चिज नेपालमा आइरहेछन् बाहिरबाट।
है, इलेक्ट्रोनिक्स गुडदेखि लिएर अरू खाद्यान्न चिजहरू चामलहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो बाहिरबाट आइरहेको अवस्था छ र मल लाई ल्याउन सकिँदैन भन्न पनि त्यो चाहिँ त्यति उपयुक्त नहोला जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ कहाँ समस्या भयो भनेपछि कूटनीतिक प्रयास चाहिँ हुन सकेन, पहिलो कुरो। एउटा कूटनीतिक प्रयास हुन सकेन भने दोस्रो के छ भनेपछि हामीले समयमा ल्याउनु पर्ने कुराहरूलाई हामीले बढी ध्यान दिन नसकेको हुनाले यो समस्या आज जस्तो मलाई लाग्छ। हजुर शर्मा सर, तपाईँ पूर्व महानिर्देशक भएर काम गरिरहनु भएको थियो, कृषि विभागमा काम गर्ने, के अप्ठ्याराहरू के हुँदा रहेछन्? राज्यले किन यस्तो समयमै ल्याउनु पर्ने ठाउँमा भन्नुपर्ने ठाउँमा किन भन्दो रहेनछ? खास त्यहाँनिर समस्याको जड चाहिँ कहाँनिर छ? होइन, समस्याको जड दुई तिनवटा ठाउँमा छ। हेर्नुहोस्, मैले के देखेको छु भने अब पहिलाको अब यो वर्ष चाहिँ के भयो मलाई थाहा छैन, तर पहिला समस्या एक दुईटामा के थियो भनेपछि अब अर्थ मन्त्रालयले कृषि मन्त्रालय मार्फत त्यति बेला चाहिँ कृषि सामग्री कम्पनीलाई चाहिँ मल उपलब्ध ल्याउनको लागि अनुदानको रकम जुन उपलब्ध गराइन्थ्यो, त्यो अनुदानको रकमलाई चाहिँ अब समयमै तुरुन्तै त्यसलाई चाहिँ परिचालन गर्न नसक्ने र समयमै टेन्डर गर्न नसक्ने कारणले गर्दा पनि समयमा मल नआउनु एउटा कारण हामीले देखेको थियो। र समयमा मल नआउँदा र समयमा टेन्डर नहुँदा त्यो मल ल्याउने जुन रकम हो त्यत्रो ठुलो रकम हुन्छ, अरबौंमा हुन्छ, करोडौं रुपियाँको चाहिँ कम्पनीलाई फाइदा हुने आएकोमा त्यो पनि पहिला थियो। अब अहिले के छ त्यो थाहा छैन। दोस्रो कुरा के छ भने अब हाम्रो चाहिँ प्रक्रिया जुन छ नि, अब मल भनेको चाहिँ के छ भने हामीले समयमा दिनुपर्छ, समयमा ल्याउनु पर्छ। धानको लागि मल ल्याउने हो भनेपछि धानको सिजनमा ल्याउन सकिन र 1 महिना 15 दिन पनि लेट भयो भने त्यो धानको लागि त्यो मल काम लाग्दैन। र त्यस्तो समयमै आउने चिजलाई, समयमै ल्याउने चिजलाई त्यसको जुन प्रक्रिया छ, यो नीति नियम अरू सामान किनेको नीति नियमलाई नै त्यसैलाई लागू गरेर ती नीति नियम अनुसार ल्याउँदाखेरि चाहिँ यो समस्या चाहिँ एउटा आउने गरेछ। त्यसैले मल जस्तो अति आवश्यक चिज जसलाई समयमै ल्याउनु पर्ने त्यो चाहिँ मल जस्तो चिजलाई हाम्रो चाहिँ ल्याउने प्रक्रिया जुन छ, टेन्डर गर्ने आदि इत्यादि गर्ने प्रक्रिया अलिकति भिन्न भइदियो भने त्यसले चाहिँ सहज गर्छ जस्तो मलाई लाग्छ। र त्यो पनि हुन नसकेको कारणले गर्दा पनि यो अलिकति अप्ठ्यारो परे जस्तो लाग्छ। भने तेस्रो भनेको के भने हाम्रो पहलै नभएर हामीले त्यति चाहिँ जब मल आइहाल्छ, ठेकदारले ल्याइहाल्छ, हामीले ठेकदारलाई पैसा दिने हो भन्ने हिसाबमा हामी बस्यौँ। हामी त्यसरी बस्दाखेरि र ठेकदारले कहाँबाट मल ल्याउँछ, कसरी मल ल्याउँछ भन्ने कुरा हामी आफै सरकार नै आफै लागेर अथवा कम्पनी नै आफै लागेर त्यसमा अगाडि बढ्न नसकेको कारणले पनि मल चाहिँ समयमा नआएको चाहिँ मैले चाहिँ मेरो चाहिँ अनुभव छ। म भोलामान सिंह सरसँग जोडिन चाहे। सर, कहाँनिर समस्या कहाँनिर छ? तपाईँले कहाँनिर समस्या देख्नु भएको छ जसले गर्दा वर्षेनी किसानले एउटै गुनासो गर्नुपर्ने समयमै मल आएन भनेर? जस्तो हेर्नुहोस् त, यो मलको भने त हामी त पञ्चायतको बेलादेखि हेरिरहेछौँ के यो। हजुर। अनि जहिले पनि समस्या हेर्नुहोस्, त्यो बेलादेखि अहिलेसम्म पनि समस्या। अनि एउटा मलाई त के लाग्छ भने हामी सिरियस भएनौँ कि जस्तो लाग्छ सरकार के तपाईँको। हजुर। अलिक गम्भीर हुन पर्यो। अनि यो समय लाग्ने भयो मल ल्याउनलाई पनि, विभिन्न प्रक्रिया अपनाएर ल्याउनखेरि यी मन्त्रीज्यूहरू पनि, कृषि मन्त्रीज्यू हो भने चाँडै बदलिने पनि समस्या भयो। अनि त्यस हुनाले के छ भने मलाई त के लाग्छ भने यो मल भने त हाम्रो मुख्य धान होइन, वर्षे बाली, गहुँ जस्तो हिउँदे बालीहरूको लागि कुन बेलामा कुन मल चाहिन्छ भन्ने कुरो त थाहा छ हेर्नु सरकारलाई। त्यस हुनाले त्यो समयमा ल्याउनलाई कृषि मन्त्री मात्र होइन कि मलाई त क्याबिनेट हाम्रा सामान्य प्रधानमन्त्रीज्यूहरू पनि सिरियसली लाग्न पर्छ यसमा। अनि जस्तै उदाहरणको लागि त अहिले कोभिडको समस्या देखाउँछ। हामी बङ्गलादेशमा पनि मैले बुझे अनुसार के छ भने कोभिड समस्या त बङ्गलादेशमा पनि थियो नि तपाईँको, तर त्यहाँ के गराएर छ भने बफर स्टक राखेर छ हेर्नुहोस् मलको। त्यस हुनाले हामीले पनि अब यो प्रत्येक वर्ष यस्तो समस्या आउने भएको हुनाले आवश्यक मल यो 7-8 लाख टन मल जुन भनिरहेको छौँ हामीले, चाहिने भन्दा बफर स्टक पनि राख्नु पर्यो। त्यसको लागि गोदाम चाहियो, गोदाम अहिले छैन भने भाडामा लिएर पनि राख्नु पर्यो। अब हेर्नुहोस् त मल म के भन्छु 1 किलो नाइट्रोजनले 20 किलो धान फल्छ भन्छु के तपाईँको। अनि अब यो मल नभएपछि त हेर्नुहोस् त प्रत्येक महिना धानको मात्रै उदाहरण लियो भने हामीले 2.5 अर्ब रुपियाँको चामल हामी प्रत्येक महिना आयात गर्ने अवस्था हाम्रो आउँछ। त्यस हुनाले यी मल, अनि म त के भन्छु भने यो मल फेरि रासायनिक मलमा मात्रै जोड दिए हुन्छ। पञ्चायत कालिदेखि नै हेर्नुहोस्, म चाहिँ अनि के उठाउँथेँ भने
यो रासायनिक मल मात्रै होइन, हाम्रो अर्ग्यानिक जैविक मलहरूलाई पनि जोड दिन पर्यो हजुर होइन। अब जस्तो अहिले 11 अर्बको रासायनिक मलमा सबभन्दा बढी अनुदान दिएको छ भने त्यसमा जैविक मललाई पनि केही प्रतिशत दिन पर्यो नि भन्छु। अनि यहाँ छाट्टो छुवा जस्तो हुन्छ, धेरै जसो रासायनिक मलमा मात्रै जोड दिया हुन्छ। त्यसो हुनाले हाम्रो राष्ट्रिय नीति भनेको यो फ्युजन पोलिसी हुनुपर्छ। 100 किलो नाइट्रोजन हाल्छ, आधा युरिया रासायनिक मलबाट दिने, आधा चाहिँ नि अर्ग्यानिक सोर्सबाट दिन पर्छ भन्ने मेरो चाहिँ नि सुझाव हो। त तपाईले भन्नुभएको छ यो प्रसङ्ग निकाल्दै गर्दा सोमबारको मन्त्री परिषद बैठकले पनि 50,000 मेट्रिक टन युरिया मल चाहिँ G2G मार्फत ल्याउने भनेको छ। अब धानको सिजन गइसक्यो, गहुँ पनि अब लगभग गहुँ छर्ने सिजन गइसक्यो। अब अन्तिममा आएर सरकारले बल्ल निर्णय गर्दैछ। अब त्यो ल्याइसकेपछि त्यसलाई गोदाम गरेर राख्ने, अघि अर्को वर्षलाई राखौँ भने पनि त्यसको व्यवस्थापन गर्न यहाँ नेपालमा सक्षम छैन। अब के हुन्छ यो मल यसरी समय बितिसकेपछि ल्याउने प्रक्रियाले चाहिँ कहाँनिर अवरोध गरे जस्तो लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने तपाईँको यो राख्ने गोदाम नभए पनि हजुर भाडामा पनि त सरकारले लिन सक्छ। हजुर गोदाम भाडामा लिएर पनि राख्न पर्ने हुन्छ। त्यस हुनाले अब चाहिँ नि बफर स्टकमा राख्न पर्यो। भविष्यमा यो अर्को वर्ष नि समस्या आउँछ हेर्नुहोस्। त्यसो भए प्रत्येक वर्ष निरन्तर यो आउने भए हुनाले सरकारले चाहिँ नि एकदम सिरियस गम्भीर भएर बफर स्टक समेत राख्न। फेरि अर्को के मलको के छ भन्नुहुन्छ भने जति 7-8 लाख मल चाहिन्छ भने आधीलाई मात्रै बजेट दिया हुन्छ सरकारले, हेर्नुहोस् आधीलाई मात्रै, पुरै के नदिया भन्छु म। के 7-8 लाखलाई टनलाई नै के नदिएको अनुदान भन्छु। अनि एउटा रिपोर्ट अनुसार के पनि थियो भने तपाईँको आधी मल दिए पनि अनुदान दिए पनि यो अनौपचारिक सोर्स भन्दा हाम्रो त ओपन बोर्डरले गर्दा 60% जति मल त तपाईँको त्यो अनौपचारिक माध्यमबाट आउँछ भन्ने थियो नेपालमा, हेर्नुहोस्। त्यस हुनाले अब अहिले त कोभिडले गर्दा त बोर्डरै सिल भइदियो, अनि त्यसले गर्दा पनि थप मार पर्यो किसानलाई, हेर्नुहोस्। अब के बोला साइकलमा हालेर ल्याएको मल पनि पुलिसले समातेको रिपोर्ट पनि हामीले पाएको छौँ। त्यस हुनाले पुरै बजेट दिन पर्यो मललाई। अनि खेर बफर स्टक राख्ने पनि हाम्रो सरकारको नीति हुन पर्यो र फ्युजन नीति हुन पर्यो। रासायनिक मल मात्रै होइन, अर्ग्यानिकलाई पनि हामीले सरकारले बजेटको प्रावधान गर्नुपर्छ भन्न खोजेँ मैले। हजुर हामीसँग ग्रिन जोन एग्रो फर्मका सञ्चालक पनि हुनुहुन्छ ईश्वरी भण्डारी, उहाँ कृषक पनि हुनुहुन्छ। उहाँहरूले अर्ग्यानिक मल उत्पादन पनि गरिरहनु भएको छ। ईश्वरीजी, अब कृषकले समयमा मल पाएनन्, यो गुनासो वर्षौँदेखि छँदैछ। हाम्रो भोलामान सिंहजीले भने जस्तो पञ्चायतदेखि नै यो समस्या छँदैछ भन्नुभयो। यो भन्दै गर्दा तपाईँहरूले युवाहरू कृषकहरूले भर्खर अब यो अर्ग्यानिक मलतर्फ आकर्षण बढाउनु पर्छ भनेर लाग्नु भएको छ। तपाईँहरूको फर्मले अर्ग्यानिक मल उत्पादन पनि गरिरहेको छ। के छ राज्यले के गरिदिनु पर्थ्यो? किन रासायनिक मलको अभाव वर्षौँ जस्तो बसिरह्यो र तपाईँहरूले जसरी अर्ग्यानिक मल उत्पादन गर्दै हुनुहुन्छ यो मलमा के छ? यसलाई थप विकास गर्नको लागि कृषकहरूलाई के सजेसन दिन चाहनुहुन्छ? भोला सरले पहिला बताइसक्नुभयो, हाम्रो देशमा लामो समयदेखि मलको लागि युरियालाई उपयोग गरेको, राज्यले पनि युरिया बेगर रासायनिक मल बेगर अरू कुनै मलहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन, अरू कुनै उपायहरू छन् कि छैनन् त्यसतर्फ ध्यान नदिएको किसानलाई टालटमल गर्न थमथमाउनको लागि वर्षौँदेखि सरकारले रासायनिक भनेको कहिले बेलामा दिएको कहिले पछि दिएको। बेलामा दिए किसान शान्त, अबेला दिए किसान रुष्ट, त्यही गरी चलाउँदै आइरहेको। अहिले हामीले देखिरहेको अवस्था के छ भने खेतबारीमा युरिया मात्रै हालेर हुँदैन, युरियाले माटोलाई रुष्ट बनाउँछ, उसमा हुने उर्वर शक्ति ह्रास गरिरहेको हुन्छ, युरियाले वातावरणलाई प्रदूषित गरिरहेको हुन्छ। म त्यति ठुलो ज्ञाता त होइन, मैले सुनेको खेती किसानी गर्दा गर्दै मैले पनि आफ्नो तर्फबाट केही अनुसन्धान खोजतलास गर्दै जाँदा खेतबारीमा हालेको युरिया सबै युरियाहरू बोटले लिँदैन, केही पर्सेन्ट सूर्यको विकिरणबाट वातावरणमा जान्छ भने केही पानीबाट जमिनभित्र जान्छ, जमिनभित्र रहेको पानीलाई प्रदूषित गर्छ। युरियालाई फोकस नगरेर राज्यले जैविक खेती जैविक मलतर्फ किसानहरूलाई आकर्षित गर्ने, त्यस सम्बन्धी तालिमहरू दिने, त्यसको व्यवस्था मिलाउने, माटोमा ह्रास हुँदै गरेको उर्वर शक्तिलाई
सक्षम बनाउनको लागि जैविक मल प्रयोग गर्ने, बार युरिया हालिरहँदा धेरैचोटि युरिया हालिरहेको माटोमा हामीले टन्नै गोठे मल हाल्दा अथवा अरू अर्गानिक मल गनेउला मल हाल्दा त्यो माटोले सुन्दै सम्दैन, युरियाले खाइसकेको हुन्छ त्यो माटोलाई। त्यो माटोले हालेको ताजा मल जैविक मललाई समेत सक्षम हुन दिँदैन लामो समयसम्म खेतबारीमा हामीले युरिया प्रयोग गरिरहेको हुँदा। यस बारेमा हामीहरूले अहिले आफ्नो तर्फबाट हाम्रो क्षेत्रमा हामीसँग आबद्ध हुने किसानहरूलाई तपाईहरु रासायनिक चिजहरू प्रयोग नगर्नुहोस्, त्यो समयमा पाउनुहुन्न, कमसेकम आफै जैविक तर्फ लाग्नुभयो भने मलाई यो समयमा चैतमा मैले यो खेती गर्दैछु त्यसको लागि मल चाहिन्छ भन्ने किसानले समयमै आफूले गर्ने व्यवस्था समयमै उसले गर्न भ्याउँछ, जैविक मल तयार गर्छ, गोठे मलको व्यवस्था गर्छ। अहिले म देखिरहेको छु इन्डियामा भारत सरकारले व्यापक रूपमा वेस्ट डिकम्पोजरको रूपमा सरकारले पेलिरहेको छ, किसानहरूको लागि सुविधा दिइरहेको छ। त्यो नेपालमा कमै छ। मैले चितवनबाट एकजना सरसँगबाट लिएर आएको थिएँ, मैले आज पनि चितवन अर्खाँचीबाट दुईजना किसानहरूले आएर लिएर जानुभयो। अनि गणौला मल म आफै गणौला मल अहिले बनाइरहेको छु। म गणौला खोज्न म 7 जिल्ला धाउनु पर्यो, गणौला कहाँ पाउँछ किसानलाई जानकारी छैन। सम्बन्धित निकायमा सोद्धा थाहा छैन सर, उहाँ सोध्नुहोस् भन्छ, ठेट कुरा कसैले गर्दैन। खालि रासायनिक मल जति पनि मलको बेला आउँछ, जति पनि खेतमा रोप्ने बेला आउँछ, खेती गर्ने बेला आउँछ, खालि रासायनिकका कुरा हुन्छन्। सरकारको तर्फबाट जैविक खाद्य वस्तुको तर्फबाट जैविक मलको तर्फ किन ध्यान जाँदैन? सरकारले पनि जैविक मलतर्फ ध्यान दिनुपर्छ र जैविक मल किसानले जति प्रयोग गरे उति उत्पादन बढ्छ, जति उत्पादन बढ्यो उति किसान सक्षम हुने हो। अनि माटो स्वस्थ रहने हो, उर्वर रहने हो, त्यसले वातावरण पनि स्वच्छ रहने हो। सबै तर्फबाट जैविक खेतीतर्फ हामी आकर्षित भयौँ भने उत्पादन बढ्छ, हामी स्वस्थ रहन्छौँ, वातावरण स्वस्थ रहन्छ र सबै किसानहरूलाई रासायनिक तर्फ मात्रै निर्भर नरहेर सबैले कहीँ न कहीँबाट ज्ञान हासिल गरेर जैविक खेतीतर्फ लाग्नुहोस्, जैविक मल आफै बनाउनुहोस्, महँगो छैन, सस्तो प्रविधि छ भन्न चाहन्छु। हजुर, हामीसँग महिला कृषक समूहबाट, पारिजात महिला समूहबाट हाम्रो मन्जु पहाडीजी हुनुहुन्छ। मन्जुजी, तपाईँहरूले जसरी खेती गरिरहनु भएको छ, सामूहिक खेती गरिरहनु भएको छ, समस्याहरू कहाँनिर छ? मलको समस्याहरू भनिरहँदा तपाईँहरू आफै हाम्रो ईश्वरी भण्डारीजीले भने जस्तै मलहरू उत्पादन गर्ने तर्फ लाग्नु भएको छ कि अथवा उही सरकारले देला रासायनिक मल कहिले आउला र बारीमा हालौँला अथवा आफ्नो खेत बारीमा हालेर त्यहाँबाट उब्जनी ल्याउला भनेर बसिरहनु भएको छ? सर, हामीले त अब सरकारको मुख ताक्दाखेरि त केही पनि नहुने जस्तो, जहिले यताउता मात्रै हुन्छ, सरकारको कुरा त यही हो, टाइममा केही पनि हुँदैन, हुन्छ भन्ने केही पनि छैन। तर हामीले चाहिँ अब गाई भैँसीको मलहरू अनि यसो तरकारीहरू सबै कुरा फोरफार जम्मा गरेर खाल्टो खनेर अनि ती सबै त्यहाँ पुरेर त्यो त्यही उत्पादन गरेर त्यसो पनि गरिरहेछौँ र गाई भैँसीको मल पनि हालिरहेछौँ। अनि सबैभन्दा मल, अब मलको त धेरै अभावै, जहिले पनि जुन सिजनमा पनि मल कहिल्यै हुँदैन, मलको धेरै अभावै छ। अब के भन्नु खोइ, अब भोलि हुन्छ, अर्को महिना हुन्छ, अर्को महिना हुन्छ, आश गर्दा गर्दै बाली जति सबै मकै लायो, धान लायो, गहुँ लायो, कुनै बेला पनि लाउने बेलामा मल हुँदैन। अनि अब त्यसको भर परेका छैनौँ, सकेसम्म भइदिए धेरै राम्रो हुन्थ्यो। अब तरकारीहरू लाइरहेछौँ, गहुँ लाउँछौँ, तर त्यस्तै गरेर लाएका छौँ, हामीले दुखजिलो गरेका छौँ। अब त्यो मल भयो भने, युरिया मलहरू यस्तो भयो, सरकारले राम्रोसँग दिन सक्यो भने त हामीले अब आम्दानी पनि हुन्थ्यो, आम्दानीको स्रोत पनि हुन्थ्यो, उब्जनी धेरै हुन्थ्यो। अब त्यो कुरा त अब छँदैछ। हजुर मन्जुजी, तपाईँहरू एउटा महिला समूहले त्यहाँनिर कृषि कर्म गरिरहनु भएको छ, समूह बनाएर काम गरिरहनु भएको छ। तपाईँहरूको समूह कतिजनाको छ, कति लगानी गरेर तपाईँहरूले काम सुरु गर्नु भएको हो? तपाईँको फर्मबाट के उत्पादन हुन्छ? हामीले हाम्रो महिला अहिले चाहिँ हामीले 20 जनाको समूह छ, हाम्रो महिलाहरू छौँ, दिदी बहिनीहरू। अनि उत्पादन चाहिँ लगानी चाहिँ हामीले अलिकति धेरै लगानी होइन, महिनाको अब अलिअलि उठाएर हामी आफै जम्मा गरेर अब त्यसरी कसैलाई दिन्छौँ, 2 पैसा ब्याज लिन्छौँ, अनि त्यसै गरेर गरेका छौँ, चलाएका छौँ, अलिअलि लगानी गरिरहेछौँ। अनि तरकारीहरू चाहिँ सिजन अनुसारको हामीले सबै कुरा लाइरहेछौँ। अहिले काउली लाइरहेछौँ, मुला लाइरहेछौँ, अनि सबै कुरा लाइरहेछौँ, चकेको अलिअलि। तर अब मल भइदियो भने धेरै राम्रो हुन्थ्यो। हजुर,
डिल्लीराम सर होइन। डिल्लीराम सर समस्याहरू कृषकका पनि छन्, सरकारका पनि समस्या छन्, विधिका समस्या छन्, प्रक्रियाका समस्या छन्। चलाएका छौँ सर हामीले। हजुर म डिल्लीराम सरसँग जोडिन चाहे। डिल्लीराम सर यावत समस्या छन्, यो समस्याका बावजुद पनि नेपालमा यो रासायनिक मलको कारखानाहरू खोल्ने, उद्योगहरू खोल्ने भन्ने कुराहरू पनि नआएका होइनन्, बेला बेलामा आएका पनि हुन्। तर किन हुन सकिरहेको छैन? नेपालभित्रै उद्योग सञ्चालन गर्न के कुराहरू चाहिन्छ रासायनिक मलको लागि? र अर्को कुरा हाम्रो ईश्वरी भण्डारीजीले उठाउनु भएको कुरा के छ भने यहाँनिर अर्ग्यानिक मलको लागि चाहिँ सरकारले प्रक्रिया पुरा गर्न सकेन, सरकारले त्यतातर्फ ध्यान दिन सकेन भन्ने कुराहरू पनि छ। र किसानका समस्या एकातिर छन्, राज्य एकातिर छ, र यो मलको उद्योग सञ्चालन गर्न नेपालमा कठिनाइ कहाँनिर छ र के भयो भने सहज रूपमा नेपालमै मल उत्पादन गर्न सकिन्छ? पहिला म चाहिँ ईश्वरीजीको चाहिँ कुराबाट म अगाडि बढ्न चाहन्छु। ईश्वरीजीले धेरै राम्रो कुरा गर्नुभएको छ, म त्यसमा सहमत पनि छु है। पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने मल भनेको चाहिँ कृषि कर्मको लागि अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा इनपुट्स हो है। चाहे त्यो रासायनिक मल होस्, चाहे त्यो जैविक या प्राङ्गारिक मल होस्, कुनै पनि मल होस्, कृषि कर्मको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ इनपुट्स हो। यो नभइकन कृषि कार्य अगाडि बढ्न सक्दैन। अब कुरो के छ भनेपछि रासायनिक मल र यो प्राङ्गारिक मल चाहिँ प्रयोग गर्ने आफ्ना आफ्नै क्षेत्रहरू हुन्छन्, आफ्नै आफ्नै चाहिँ उद्देश्यहरू हुन्छन्। अब प्राङ्गारिक उत्पादन गर्नको लागि उद्देश्य लिएर कोही अगाडि बढ्नु भएको छ भने उहाँहरूले प्राङ्गारिक मललाई चाहिँ नै प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूले रासायनिक मललाई त्यहाँ प्रयोग गर्न मिल्दैन। भने बढी उत्पादन गर्नको लागि र खास गरेर हाम्रो चाहिँ यो सिरियल क्रप्स हरूलाई चाहिँ हाल्नको लागि चाहिँ हामीले यदि मल प्रयोग गर्ने हो भने हाम्रो नेपाल जस्तो देश, भारत जस्तो देशहरूमा चाहिँ हामीले रासायनिक मल नै प्रयोग गर्ने गरेका छौँ र त्यही उपयुक्त हुन्छ। मेन कुरो के छ भनेपछि अब हामीले चाहिँ सोइल बिग्रिने कुरा गर्नुभएको छ, ईश्वरजीले एकदम राम्रो कुरा गर्नुभएको छ, सही राम्रो। हामीले चाहिँ अब रासायनिक मल हाल्ने भन्दैमा चाहिँ हाम्रो के छ भने हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई माध्यमबाट धेरै कुराहरू बुझाउँदै पनि अब मात्रै बढी मात्रामा हाल्ने चलन छ। हाल्दा के हुन्छ भने अब हर्लक्कै बढ्ने, हरियो देखिने, ठुलो हुने र राम्रो हाम्रो चाहिँ भनेर चाहिँ हामीलाई चाहिँ दङ्ग पर्ने हामी हुन्छ। तर त्यसले मात्र चाहिँ हाम्रो चाहिँ कम्प्लिट चाहिँ हाम्रो चाहिँ रासायनिक मल हामीले हाल्न जरुरी छ, जसलाई हामीले एनपीके भन्छौँ, नाइट्रोजन फस्फोरस पोटास। त्यो हाम्रो सिफारिस अनुसार नै मिलाएर हाल्न सक्यो भने चाहिँ माटो चाहिँ कमै बिग्रिन्छ, त्यसलाई धेरै बिग्रिँदैन। 400 मेगावाट यो बिजुली कहाँबाट ल्याउने र कसरी हामीले चाहिँ कारखाना राख्ने भन्ने कुराहरू विगतमा चाहिँ उठिरहेका थियो। त्यो कारणले गर्दा पनि विगतमा चाहिँ रासायनिक मल चाहिँ स्थापना गर्नेतर्फ चाहिँ सरकार अगाडि बढ्न सकेको होइन। तर अहिले चाहिँ हामी अब सरप्लस हुन थालेको बिजुली, हामीले त्यो बिजुली कहाँ बिक्री गर्ने र कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई चिन्ता हुन थालेको बेलामा अब हामीले 400-500 मेगावाट बिजुलीलाई चाहिँ प्रयोग गर्ने चाहिँ हाम्रो चाहिँ मौका हो नि, यो त एउटा अपर्च्युनिटी पनि हो एउटा। त्यो अपर्च्युनिटीलाई हामीले ग्रेब गर्नुपर्छ र रासायनिक मलको हामीले फ्याक्ट्री यहाँ चाहिँ हामीले चाहिँ खोल्नुपर्छ। तर जुन अहिले कृषि मन्त्रालयले जुन चाहिँ अहिले प्रतिवेदन दिएको छ 5-7 लाख मेट्रिक टन उत्पादन गर्ने गरी, त्यस्तो किसिमको रासायनिक मल चाहिँ यहाँ काम छैन। त्यो चाहिँ त्यसले के गर्छ भने कस्टलाई हाई गर्छ र हामीले चाहिँ रासायनिक मल को फ्याक्ट्री चाहिँ हामीले लगाउने हो भने हामीले निर्यात गर्ने खाले हामीले निर्यात गर्नुपर्छ। लगभग 1 करोड लाख मेट्रिक टन भन्दा पनि बढी चाहिँ तपाईँको 1 करोड मेट्रिक टन भन्दा पनि बढी उत्पादन हुने रासायनिक फ्याक्ट्री हामीले उत्पादन गर्यो भने भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा हामीले चाहिँ सजिलैसँग हामीले पठाउन सक्छौँ र समयमै सुपथ मूल्यमा। अहिले दिल्लीराज सर यहीँनिर मैले तपाईँलाई यहीँनिर सोध्न चाहे, जुन प्रतिवेदनको कुरा गर्नु भएको छ 5-7 लाख मेट्रिक टन मात्रै उत्पादन गर्नेको प्रतिवेदन बुझाएको भन्ने कुरा छ, त्यसको थप खुलासा गरिदिनुहोस् न। त्योमा के छ र त्यसमा राज्यले किन त्यो सानो लगानीको अथवा सानो उत्पादन हुने रसायन मलको के अरे उद्योग सञ्चालन गर्नको लागि चाहिँ प्रतिवेदन तयार गरेको हो? किन हामीले नसक्ने नै हो? होइन, नसक्ने त हुँदै होइन, किन नसक्ने हो? हामीसँग बिजुली छ, मेन कुरो बिजुली हो रासायनिक मल उत्पादन गर्नको लागि। नाइट्रोजन त हामीले हावाबाट ल्याउने हो। नाइट्रोजन भनेको त हामीले हावाबाट ल्याएर हामीले युरिया बनाउँछौँ।
बिजुली हामीलाई चाहिन्छ र लगानी चाहिन्छ, मुख्य कुरो लगानी। यसलाई खरबको लगानी चाहिन्छ। त्यो लगानी चाहिँ सरकारले आफै त बेहोर्न सक्ने अहिले स्थितिमा पनि छैन, तर सरकारले बाहिरबाट कमसेकम तपाईँको ऋणमा भए पनि यो ल्याउन सक्यो भने त भोलि हामीले यसलाई बिक्री गरेर त हामीले ऋण दिन सक्छौँ नि। त्यसै इच्छा शक्ति हुनु पर्यो। राजनैतिक इच्छा शक्ति बेगर यो रासायनिक फ्याक्ट्री चाहिँ नेपालमा खुल्दैन। त्यसैले राजनीतिक इच्छा शक्ति भयो भने र हामीले चाहिँ लगानी जुटाउन सक्यो भने यो चाहिँ हामीले चाहिँ राम्ररी हामीले उत्पादन गर्न सक्छौँ र हामीले बाहिर पनि निर्यात गर्न सक्छौँ। अहिले यो जुन प्रक्रिया प्रतिवेदन छ, यो प्रतिवेदन ले तपाईले कस्तो लाग्छ? यो प्रतिवेदनले साँच्चै उद्योग अब नेपालमा खोल्नेला जस्तो लाग्छ अथवा प्रतिवेदनकै नाममा सीमित हुन्छ जस्तो लाग्छ? यो प्रतिवेदनले चाहिँ नेपालमा यो उत्पादन गर्दाखेरि हाम्रो कस्ट पनि हाई हुन्छ र यो प्रतिवेदनले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो यो प्रतिवेदनको जुन आएको छ अहिले त्यसले यस्तो किसिमको रासायनिक फ्याक्ट्री चाहिँ नेपालमा खोलिनु हुँदैन भन्ने म भन्न चाहन्छु। हामीले रासायनिक फ्याक्ट्री 50-60 हजार 1 लाख मान्छेलाई चाहिँ हामीले रोजगार वृद्धि पनि गर्न सक्छौँ र हामीले त्यसलाई निर्यात पनि गर्ने किसिमले हाम्रो बिजुलीलाई उपयोग गर्ने किसिमले हामीले चाहिँ ठुलो रासायनिक फ्याक्ट्री हामीले खोल्नुपर्छ र लगानी जुटाउनुपर्छ भन्ने मेरो भनाइ। हजुर, म भोलामान सरसँग जोडिन चाहे। भोला सर, लामो समय भयो कहिलेखेर सरकारले नेपालमै खोल्ने कि भन्छ, किसानहरूले हो नेपालमै खोल्ने भयो, अब त मल सहज रूपमा पाउँछौँ कि भन्ने हुन्छ, तर प्रक्रिया चाहिँ बढे जस्तो देखिन्छ तर सहज रूपमा बढ्दैन र यो उद्योग सञ्चालनको कुरा, उद्योग स्थापनाको कुरा टाढेका कुरा भयो। आयातको कुरामा समेत अरू देशसँग किन्ने कुरामा समेत आलटाल गरिरहन्छ। जस्तै कृषि मन्त्रालयले जिम्मा दिन्छ, हाम्रो कृषि सामग्री कम्पनीलाई जिम्मा दिन्छ र कृषि सामग्री कम्पनीले फेरि सरकारकै मुख ताकेर बसे जस्तो पनि देखिन्छ। सरकारकै निर्णय कहिले आउला र हामी प्रक्रिया अगाडि बढाउला भन्ने देखिन्छ। यो बङ्गलादेश केसले पनि पछिल्लो यो जुन बङ्गलादेशको कुरा छ यो कुराले पनि त्यस्तै देखायो र आखिरीमा चाहिँ सरकारले नै निर्णय गर्नुपर्ने अवस्था आयो। किन यस्तो अवस्था आइरहेको छ? साँच्चै नेपालमा मल को कारखाना स्थापना गर्न कठिन नै हुने हो? यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। हेर्नुहोस्, हजुर, यसमा जानुभन्दा अगाडि त्यो आएको विषयहरूमा अलिकति भण्डारीजीले उठाउनु भएकोमा जान्छु म। हजुर, हामीलाई भात दाल तरकारी भने जस्तो बिरुवालाई नाइट्रोजन फस्फरस र पोटास चाहिन्छ। अहिले हामीले छैन खालि युरियाको कुरा बहस गरिरहेछौँ, यहाँ कारखाना पनि युरियाको गरिरहेछौँ। युरिया भनेको त्यसमा 46% नाइट्रोजन हुन्छ। हेर्नुहोस्, त्यो पनि सिन्ची धानमा टप ड्रेस गरेर जुन युरिया हाल्छन् किसानले त्यसको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर एमोनिया ग्यास भएर उडेर खेर जान्छ। हेर्नुहोस् धानमा। त्यसैले मैले चाहिँ नि यो युरिया 100 किलो नाइट्रोजन हाल्नुहुन्छ, आधा चाहिँ नि हेर्नुहोस् युरियाबाट दिने, आधा चाहिँ नि ढैचा भने हरियो मल पनि हुन्छ। हेर्नुहोस्, म त फेरि फिल्डमै काम गरेर आए मान्छे। हेर्नुहोस्, हामीले चाहिँ नि 20औं वर्षसम्म प्रत्येक वर्ष 400 रोपनी जग्गामा त्यो 100 किलो नाइट्रोजनमा चाहिँ आधा युरियाबाट आधा ढैचा भन्ने हरियो मल प्रयोग गर्दाखेरि जहिले पनि उत्पादन पनि राम्रो, माटोको उर्वरा शक्ति राम्रो, बिउको गुणस्तर पनि राम्रो र आधा नाइट्रोजन घटाउन सक्यो। हेर्नुहोस्, एउटा रिम भन्ने वैज्ञानिकले भनेको छ हाम्रो वायुमण्डलमा 1 हेक्टर जमिनको माथि $25 लाख बराबरको नाइट्रोजन पाइन्छ भनेको छ। अनि त्यसलाई चाहिँ नि कोसे बालीले लिन्छ, ढैचा पनि कोसे बाली हो हरियो मल। त्यसमा त्यो भन्न खोजे। अनि दीर्घकालीन मलखात परीक्षण गरेका छौँ। हेर्नुहोस्, हामीले 30-40 वर्षदेखि विभिन्न उपचार गर्दाखेरि पनि त्यो फ्युजन गरेर आधा युरियाबाट आधा चाहिँ नि यो अर्ग्यानिक मलबाट हालेको जहिले नि उत्पादन राम्रो माटोको र यो चाहिँ नि हाम्रो यहाँ नेपालमा मात्रै होइन, हामी त गोष्ठी गर्छौँ रिजनल इन्टरनेसनल सेमिनारमा पनि फ्युजनमा जानुपर्छ। अनि हाम्रो नीति नै देशको चाहिँ नि फ्युजन नीति हुनु पर्यो, दुईटा मिलाएर जाने। अनि अब कफी हेर्नुहोस्, कफीको चियाको कुरा गऱ्यो भने त अर्ग्यानिक 100% जानुपर्छ। धान र गहुँमा चाहिँ नि अर्ग्यानिक गर्छौँ भनेर 14-15 लाख हेक्टरमा हुने बालीलाई त्यो चाहिँ नि हामी कल्पना पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यस हुनाले बाली अनुसार हामीले जानु पर्यो। अनि अब यो मैले त्यो ढैचाको प्रयोग पनि भनिहालेँ। अनि म अर्को कुरा के छ भन्नुहुन्छ, यो तपाईँले अब अहिले कारखानाको कुरा आयो। हेर्नुहोस् है, कारखाना चाहिँ नि के हुन्छ मेरो विचारमा भने जे पनि जति धेरै उत्पादन गर्यो त्यो सस्तो हुँदै जान्छ। हेर्नुहोस्, अनि जति थोरै उत्पादन गर्यो त्यो महँगो हुन्छ। अनि हामीले उत्पादन गर्ने मल चाहिँ नि हाम्रो छिमेकी भारत र यहाँ भन्नुहोस् न पाकिस्तान, चीन भन्दा यहाँ महँगो भने त हाम्रो मल नकिनिकन
छिमेकीबाट आएको मल किन्छन् किसानले, त्यस हुनाले सस्तो हुन पर्यो होइन। अनि यहाँ नेपालको मल किन्छ, त्यसमै ध्यान दिनु पर्यो। तर यो वर्षै पछि हामी अरूको देशमा मुख ताकेर बस्ने भएको हुनाले आत्मनिर्भर हुनको लागि मल आफैले पनि उत्पादन गर्न पनि जरुरी छ र त्यसको चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ नि एकदम ध्यान दिनु पर्यो हेर्नुहोस्। त्यो छिमेकी देशभन्दा धेरै महँगो हुनु भएन, त्यस हुनाले सस्तोमा उत्पादन गर्न सक्नु पर्यो, तब मात्र यो भाइबल हुन्छ फेरि यो फ्याक्ट्री मलहरू। त्यस हुनाले यी कुराहरूमा चाहिँ हामीले विचार गर्न पर्छ भन्ने मेरो सुझाव हो। हजुर, म पुनः ईश्वरी भण्डारीज्यूसँग जोडिन चाहे। ईश्वरीज्यू, तपाईँहरू युवाहरू लाग्नु भएको छ, केही गरौँ, देशभित्रै बसेर युवा शक्ति परिचालन गरौँ, युवाबाटै उत्पादन गरौँ र आफ्नो माटोमै सिर्जित गरौँ, श्रम आफ्नो माटोमै बेचौँ भनेर लागि परिरहनु भएको छ। के छ समस्या युवाका कहाँनिर हुने रहेछन्? किन युवाहरू कृषिमा लामो समयसम्म टिक्न नसक्ने अवस्था आउँदो रहेछ? कहाँ के देख्नु भएको छ? कमजोरी कहाँनिर देख्नु भएको छ? कमजोरी युवाहरूले कृषि गर्न चाहिरहेका छन्, लागिरहन्छन्, आँट्छन् पनि थाल्छन् पनि। हजुर, जब थालिसकेपछि पशु पाल्छन्, पक्षी पाल्छन्, तरकारी उत्पादन गर्छन्। सबै युवाहरू अलग अलग पार्टमा छन्, जसले जे गर्छ त्यहाँनिर सुरु गरिसकेपछि पशुमा होस्, पक्षीमा होस्, तरकारीमा होस्, फ्याक्ट रोग देखिन्छ। हजुर, त्यो रोग चाहिँ यो रोग देखिन्छ, फेरि चाहिँ यो रोग यो हो, यसलाई यो औषधि प्रयोग गर्नुपर्छ, यो औषधि पाइन्छ नै भनेर ठोकेर भनिदिने विज्ञ नभएको कारणले त्यहाँ फेल खान्छन् ती युवाहरू। 6 महिना 1 वर्ष 1.5 वर्षमा उनीहरूले के गरिरहन्छन्, भैँसी मर्छ या बङ्गुर मर्छ, बाख्रा मर्छ, तरकारी झालमा भाइरस आउँछ, त्यो जान्छ, अलिअलि खोज्छ पैसा, फेरि सुरु गर्छ, गर्दा गर्दै धेरै नै डुब्छ, त्यसपछि कुम्लो बाँध्छ, फेरि जान्छ विदेशतिर। त्यो अवस्था आउन नदिनको निमित्त सरकारको तर्फबाट पहल हुनु पर्यो। किसान सरकारकोमा होइन, सरकार किसानकोमा पुग्नुपर्छ। धेरै किसानहरूले वडादेखि नगरपालिकादेखि घरेलुसम्म दर्ता गरेर व्यवसाय सुरु गरिरहेका हुन्छन्। सरकारले, ज्ञान केन्द्रहरूले, त्यसका मातहतमा चल्ने कुन कुन निकायमा कहाँ किसानहरूले दर्ता गरेर कहाँ के खेती गरिरहेका छन्, के कृषि गरिरहेका छन्, सरकार किसानको फिल्डमा पुगेर त्यसको समस्या बुझ्यो भने नेपालमा कृषि सार्थक छ, सक्षम छ। किसान जो भागेर दौडेर ठुलाबडाको पछाडि ठुलाबडा उछन्नै सक्छन्, धनाढ्यहरू पनि कृषिमा लागिरहेछन्, साना किसानहरू पछाडि छन्, तिनी साना किसानहरू सरकारसँग पुग्नै सक्दैनन्। कम पुँजी भएका युवाहरू त्यहाँ सरकारसँग पुग्नै सक्दैनन् र त्यहाँबाट पाउने लाभ सुविधाहरू उनीहरूले पाउनै सक्दैनन्, भेट्नै सक्दैनन्, त कसरी युवाहरू अगाडि बढ्ने, कसरी कृषि सक्षम छ? त्यसो भएर सरकारले ध्यान दिनु पर्यो किसानहरूलाई। किसान सरकारको पछाडि होइन, सरकार किसानको पछाडि भाग्नु पर्यो कृषि सक्षमताको लागि। त्यस्तो भयो भने नेपालमा कृषि अगाडि बढ्छ र कृषिमा लागिरहेका युवाहरू पनि अगाडि बढ्छन् भन्ने मेरो अनुभव। मैले दुःख पाइरहेको त्यो अवस्थामा मैले आफ्नो अनुभव व्यक्त गरेँ। हजुर, मन्जु पहाडीज्यू, महिलाहरूलाई यसमाथि थप अब जसरी ईश्वरीजीले भन्नुभएको छ आफ्नो समस्या, युवाका समस्या भन्दै गर्दा महिला युवा उद्यमीका समस्या कहाँनिर छन्? साँच्ची ईश्वरीजीले भनेकै समस्या हुन् यो क्या कि यो भन्दा केही फरक समस्याहरू महिला उद्यमीहरूमाथि देखिन्छ? होइन सर, उहाँले भनेकै समस्या अब उत्पन्न भइरहेको छ, उहाँले भनेको सही हो। त्यही समस्या हामीलाई दोहोरी तेरी त्यही समस्या आइरहन्छ। अब सरकारले हेरिदिएदेखि धेरै राम्रो हुने थियो अब काम गरेर खानलाई। हजुर, म दिल्लीराज सरसँग पुनः जोडिन चाहे। दिल्ली सर, जसरी यसरी यावत समस्याहरू आइरहँदा जतिखेर पनि सरकारसँगै गएर ठोकिएको अवस्था छ र समग्रमा हेर्ने हो भने राज्यले सबैभन्दा बढी कृषिमै लगानी गर्ने भनेर बजेट पनि छुट्याएको अवस्था छ र युवालाई आकर्षित गर्ने, कृषिमै आकर्षित गर्ने भन्ने विभिन्न योजनाहरू पनि छन्, नाराहरू पनि नभएका होइन। यति हुँदै पनि खास हामी समस्या समाधान गर्नतर्फ किन लाग्न सक्दैनौँ, आकर्षण किन गर्न सक्दैनौँ, समयमा बिउ बिजन र मलखादको कुराहरू व्यवस्थित गर्न सक्दैनौँ? यसको लागि के गरिनु पर्थ्यो? अबको समाधानको बाटो के हुन सक्ला? हस्, धन्यवाद। एकदम राम्रो क्वेसन सोध्नुभयो यहाँले। र अब यसमा एउटा कुरा के बुझ्नु पर्यो भने नेपालमा कृषि प्रसारको जिम्मा सरकारले लिएको छ है। जब सरकारले कृषि प्रसारको जिम्मा लिइसकेपछि सबै कुरो सरकारमै गएर ठोकिन्छ। र हाम्रो चाहिँ क्षमताको कुरा गरौँ। पहिलो कुरो हाम्रो क्षमता के छ भनेपछि
कृषि मन्त्रालयले आजभन्दा चाहिँ तपाईँको 2 वर्ष अघि है यो नयाँ संरचना हुनुभन्दा अघि हजुर कृषक समूह मार्फत कृषि प्रसारको कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो र हाम्रो क्षमता अनुसार हाम्रो मेन पावर हाम्रो रिसोर्सले हाम्रो के देखाउँछ भनेपछि नेपाल सरकारले कृषि प्रसारका कार्यक्रम सञ्चालन गर्दाखेरि प्रत्यक्ष रूपमा 15 देखि 20% मात्र कृषकलाई चाहिँ मात्रै चाहिँ अगाडि बढाएको छ र सहयोग गरेको छ 15 देखि 20% भन्दा बाहेकका कृषकहरू लगभग 80% कृषकहरू कृषि प्रसारको प्रत्यक्ष प्रभावमा चाहिँ परेको अवस्था छैन। त्यसैले पनि सरकारप्रति गुनासो आउने कारण पनि त्यो हो एउटा कारण। र अहिले त के छ भने सङ्घीय अवस्थामा अहिले चाहिँ हाम्रो स्थानीय निकाय छ। स्थानीय निकाय भएको हुनाले स्थानीय निकायमा कृषिका शाखाहरू छन् र अहिले चाहिँ कृषि प्रसारका कार्यक्रमहरू मलाई लाग्छ पहिला भन्दा धेरै किसान दाजुभाइ दिदीहरू मार्फत चाहिँ सञ्चालन भइरहेको भन्ने मलाई लाग्दछ। किनभने स्थानीय निकायबाट सञ्चालन भएको हुनाले अहिले कृषि प्रसारका सम्पूर्ण कार्यक्रम हामीले स्थानीय निकायले सरकारले जिम्मा दिएको छ र आफ्नो आफ्नो स्थानीय निकायले चाहिँ अब के छ भने अब उहाँले भन्नुभएको एकदम सही कुराहरू। अब किसान दाजुभाइ दिदीबहिनीहरूले कसरी धान रोप्ने कसरी मकै छर्ने सोध्न आउँदैनन्। किसान दाजुभाइ दिदीबहिनीहरूले बढीमा केमा उहाँको फोकस छ भनेपछि मेरो बारीमा चाहिँ यो समस्या भयो, यो रोग लाग्यो, यो किरा लाग्यो, सोइल यसरी बिग्रियो, माटो बिग्रियो, के गर्नुपर्छ भन्ने कुराहरूको यस्ता किसिमका समस्या लिएर किसान दाजुभाइ दिदीबहिनी आउँछन् र त्यस्ता किसिमको विज्ञ चाहिँ अहिले स्थानीय निकायले राख्न सकेका छैनन्। समस्या यहाँ छ अहिले है। स्थानीय निकायले त्यस्ता किसिमका एउटा पनि विज्ञ राख्न सकेका छैनन्। त्यो विज्ञ चाहिँ राख्न जरुरी छ। स्थानीय निकायले आफ्नो चाहिँ कृषि सेवामा कृषि शाखामा काम गर्ने हाम्रा कृषि विज्ञहरूलाई ट्रेन गर्न जरुरी छ र उहाँहरूलाई चाहिँ क्यापेसिटी डेभलपमेन्ट गरेर किसानले चाहेका कुराहरू किसानले सोधेका कुराहरूलाई चाहिँ ठिक समयमा ठिक तरिकाले चाहिँ जवाब दिन सक्ने र उहाँहरूलाई चाहिँ सल्लाह दिन सक्ने खालको विज्ञ जबसम्म तयार हुँदैन स्थानीय निकायमा तबसम्म यो समस्या आइरहै रहन्छ। हजुर भोला सर अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। भोला सर आगामी वर्ष मलको समस्या नहुनको लागि सरकारले के गर्नुपर्छ 1 2 3 बुदामा भनिदिनुहोस्। जस्तै तपाईँको अब यो मलमै जानु अगाडि म चाहिँ नि के भन्छु भने यहाँ अहिले विज्ञको कुरा आयो हेर्नुहोस्। म चाहिँ नि जहिले नि मैले उठाउने एउटा इस्यु चाहिँ नि के हो भन्नुहुन्छ भने विज्ञलाई प्रयोग गर्न पर्यो भन्छु। म विज्ञको मेरो परिभाषा छ साधारण। म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्यक्रम सम्पादन गरे हुनु पर्यो हेर्नुहोस्। त्यो पढेर गरेका विज्ञ धेरै कम छन् नेपालमा। त्यस हुनाले तालिम दिन पर्यो भने मैले भने जस्तो विज्ञले तालिम दिन पर्यो हेर्नुहोस्। जस्तो गुरु उस्तै चेला निकाल्छ हेर्नुहोस्। त्यस हुनाले त्यो विज्ञ थोरै भए पनि पहिला तालिम उसले दियो भने राम्रो विज्ञले पढाएको चेला पनि राम्रो हुन्छन् भन्न खोज्या हो। अनि किसानले पनि विज्ञ खोज्या हुँदैन, सरकारले नि खोज्या हुँदैन हेर्नुहोस् है। फेरि खालि मल बिउ ऋणको कुरा मलको कुरा गरे हुन्छन्। त्यस हुनाले विज्ञलाई खोज्नु पर्यो भन्छु पढेर गरेको। अब मलकै चाहिँ कुरा निकाल्नु भयो तपाईँले। म त के भन्छु भने अब सरकारले 7-8 लाख टन जुन मल चाहिन्छ त्यो 7-8 लाख टनकै मलको चाहिने बजेटको प्रावधान गरिदिनु पर्यो एक। अर्को चाहिने बफर स्टक राख्न पर्यो हामीलाई चाहिने भन्दा पनि बढी। अनि गोदाम घर छैन भने भाडा लिएर पनि राख्न सकिन्छ। अनि यो मलहरूको पनि परिचालन गर्न खोजे सरकारले पनि विज्ञहरूको पनि राय लिन पर्यो। अब कस्तो कन्ट्रास्ट अहिले हेर्नुहोस् त यो रासायनिक मल नेपालमा 1960 भने 60 वर्ष अगाडि नेपालमा आएको युरिया मल आयो पहिला। किसानले हाल्नै मान्दैन। यो कृषिले फ्रीमा दिनेखेरि मल हाल्थेन किसानले हेर्नुहोस्। अनि कृषक निकायले के गर्यो भने गएर हालिदिए हेर्नुहोस्। अनि मलको भ्यालु बुझ्यो। अब अहिले यस्तो अवस्था आयो। त्यसमा मैले भने जस्तो मेरो एउटा चाहिने राय स्ट्रङ सुझाव चाहिँ नि पढेर सफलतापूर्वक कार्यक्रम सम्पादन गरेको विज्ञको राय सल्लाह लिनु पर्यो। हाम्रो मान्छे मात्र लिने होइन, राम्रो मान्छे छान्ने चाहिने देशको नीति हुन पर्यो भन्न खोजेँ। हजुर हुन्छ। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय र आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको लागि सम्पूर्णलाई एकमुष्ट रूपमा म बिदाई गर्न चाहे। धन्यवाद। हस् धन्यवाद। हस् त नमस्कार। धन्यवाद सर। दर्शकबिन आज हामी खास गरेर नेपालमा मल उत्पादन कति सम्भव छ र वर्षनी जसो नेपालमा कृषि उत्पादनतर्फ लागेका अथवा कृषि क्षेत्रमा लागेका कृषकहरूले कहिलेसम्म मलको अभाव झेलिरहने, गहुँ छर्ने बेलासम्म पनि मल नआइरहँदा धान छर्ने बेलामा
धान रोप्ने बेलामा मल मगाउने मल गहुँ छर्ने बेलासम्म पनि नपुग्दा के समस्या छन्, कहाँनिर हामी रोकिएका छौँ, कहाँनिर समस्याको जड कहाँनिर छ भन्ने विषयमा आधारित रहेर आज हामी छलफल गर्ने प्रयास गऱ्यौँ। र छलफलको लागि आज हामीसँग कृषि विज्ञ तथा पूर्व महानिर्देशक कृषि विभागका पूर्व महानिर्देशक डिल्लीराम शर्मा, त्यसै गरी धान विज्ञ भोलामान सिंह र त्यसै गरी पारिजात महिला समूह कि मन्जु पहाडी र ग्रिन जोन एग्रो फार्मका सञ्चालक अथवा कृषक ईश्वरी भण्डारी हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आजको कार्यक्रममा सहभागी भएर आफ्ना विचारहरू राखिदिनु भयो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।